नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुक र जनताको आवश्यकताका आधारमा बजेट बनाउन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै खनालले सामाजिक आर्थिक रूपान्तरण गर्ने गरी बजेट आउनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा आमूल परिवर्तन भए तर आमूल परिवर्तनको महसुस जनताले गर्न नसकेको भन्दै जनताले महसुस गर्ने गरी कार्यक्रम ल्याउनुपर्ने धारणा राख्नुभयो। खनालले राज्यको 3 खम्बे अर्थनीतिलाई आगामी बजेटले स्वीकार्नुपर्ने बताउनुभयो। कृषि क्षेत्रलाई आधुनिकीकरण र यान्त्रिकरणका साथै सबै स्थानीय तहको ओडामा कृषि बजार स्थापना गर्न जरुरी रहेको उहाँले बताउनुभयो। खनालले दुई छिमेकीसँगको सम्बन्धलाई संवेदनशील ढंगले हेर्नुपर्ने उल्लेख गर्नुभयो। हाम्रो तत्कालीन पार्टीका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा केही साना मसिना कुरा अगाडि सार्नु भएको थियो, तर उहाँले अगाडि सारेका कैयौं कुराहरू कालजयी भए। त्यसपछि आउने 62-63 को परिवर्तन पछि आउने सरकारले पनि ती नीतिहरूलाई जारी राख्न बाध्य हुनु पर्यो। यस्ता नीतिहरू अगाडि सार्न सक्नु पर्यो। ती नीतिहरूको कारणले निर्वाचन पछाडि के सरकार आउला उसले के गर्ला भनेर चिन्ता गर्नुपर्ने आवश्यकता हुँदैन। निर्वाचन पछि आउने सरकारले पनि ती नीतिलाई लागू गर्न बाध्य हुने खालका नीतिहरू हामीले बनाउन सक्नु पर्यो। त्यस्तो छाप दिएर जान सक्नु पर्यो र म अहिलेका अर्थमन्त्रीजीलाई त्यो छाप छोडेर जानुस्। तपाईँ 1 वर्षको अर्थमन्त्री मात्रै भए पनि त्यो छाप छोडेर जाने ढङ्गका नीतिहरू बनाउनुस्, कार्यक्रमहरू बनाउनुस्, योजनाहरू बनाउनुस्। त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र साथसाथै मैले अघि भने यो दुईटा छिमेकीहरूसँगका सम्बन्धहरूलाई बडो संवेदनशील ढङ्गले हामीले हेर्नुपर्छ। यो देशको स्वतन्त्रतासँग, सार्वभौम सत्तासँग, क्षेत्रीय अखण्डतासँग, हाम्रो निर्वाध विकास निर्माण समृद्धिसँग जोडिएका विषयहरू। हामीले अर्को टाढाको समुद्रपारीको कुनै देशमा सम्बन्ध बिग्रिहाल्यो भने पनि हामीलाई खास असर पर्दैन, अहिले केही असर गर्दैन। तर यी दुईटा देशहरूसँग सम्बन्ध बिग्रियो भने सबभन्दा धेरै असर पर्छ। त्यसो हुनाले यो दुईटा देशहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउँदै विश्वसँगका सम्बन्ध विस्तार गर्नु नेपालको परराष्ट्र नीतिको प्राथमिकता हुनुपर्छ। त्यो प्राथमिकतालाई हामीले ध्यान दिएनौँ। अलिकति लाभ हुन्छ कि भन्ने नाउँमा, अलिकति व्यक्तिगत फाइदा हुन्छ कि भन्ने नाउँमा एक वा अर्को देशसँगका एक वा अर्का खालका सम्झौताहरूमा हामीले चाहिँ मुख गाड्न पुग्यौँ भने त्यसले दुर्भाग्यहरू निम्त्याउँछ। सभा महोदय, त्यो दुर्भाग्यतर्फ हामी नजाउँ। त्यस्तै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापारलाई सुधार गर्नुपर्ने बताउनु भएको छ। भारतबाटै नेपालले सामान आयात निर्यात गर्नुपर्ने बाध्यता रहेको भन्दै उहाँले व्यापार घाटाको विषयलाई समाधान गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। विकास निर्माण काम हुन्छ, कहीँ अधिग्रहण गर्नुपर्ने हुन्छ, गएर मुद्दा हालियो, रोकियो, त्यसपछि प्रोजेक्टले वर्षौँसम्म रोकिएर बस्छ। त्यस्तो प्रकारले चाहिँ यो विकास विरोधी जुन हाम्रो चाहिँ न्यायिक संरचना छ यसलाई बदल्ने ढङ्गले पनि हामीले कानुनी सुधार हामीले गर्नै पर्छ। त्यसले पहिलो राजनीतिक, प्रशासनिक र कानुनी सुधार कहाँ गर्नुपर्छ त्यसको निम्ति चाहिँ अलिकति कार्य गरेर अगाडि ल्याउनुपर्छ भन्ने मेरो आग्रह छ। दोस्रो कुरा पहिलो यहाँ राखि पनि सकियो, नेपालको चाहिँ अर्थतन्त्र पछाडि पर्नुको पछाडि एउटा आन्तरिक रूपमा हाम्रो स्ट्याग्नेसनमा फस्यौँ, गतिहीनतामा फस्यौँ, एउटा पाटो त हो। तर त्यसको सँगसँगै सुगौली सन्धिदेखि यता अर्को पाटो भनेको बाह्य परनिर्भरताकै पाटो हो। किन अङ्ग्रेजको पालादेखि जब उद्योग धन्दाहरूको भारतमा विकास भयो, त्यहाँको औद्योगिक मालहरू जब नेपालमा आउन थाले, स्वतः नै औद्योगिक वस्तु ठुलो मात्रामा पैदा गरेको वस्तु सस्तो हुन्छ र हामीले हातबाट बनाउने सानो मात्रामा बनाउने वस्तु महँगो हुन्छ। त्यति बेलादेखि जसरी हामी चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ विदेशबाट आयात गर्ने परनिर्भर अर्थतन्त्रमा हामी रूपान्तरण भयौँ। पछिल्लो चरणमा त्यो बढ्दै जान्छ। किन त पुँजीवादको नियम भनेको के हो भने त्यो प्रत्येक वर्ष त्यो चाहिँ गुणात्मक ढङ्गले त्यो परनिर्भरता झन् बढ्दै जान्छ। जो धनी थियो जो बढी धनी हुने, जो बलियो थियो जो बढियो बढी हुने, जो कमजोर थियो झन् कमजोर हुने हुन्छ। अर्थतन्त्रमा पनि त्यही नियम लागू हुन्छ। त्यसरी हेर्दा हाम्रो आयात निर्यातकै मात्रै कुरा गर्नुहुन्छ भने महेशचन्द्र रेग्मीले राखेको तथ्याङ्क छ, सुगौली सन्धिभन्दा पहिले
हामीले नेपालबाट भारततिर 5 गुणा बढी निर्यात गर्थ्यौँ। सुगौली सन्धि पछि पञ्चायतकालको अन्त्यसम्म आउँदा हामीले 5 गुणा बढी आयात गर्न थाल्यौँ। अहिले हामी 15 गुणा बढी आयात गर्छौँ। यसैबाट हेर्नु यो कसरी यो बढिरहेछ भने त्यहाँ संरचनात्मक कारण छ। त्यसले त्यहाँ त्यतिकै भनेर गाली गरेर सरापेर उफ्रिएर हुँदैन। यो किन, यसलाई कसरी सच्याउने? अब खुला सिमाना छ, उसको ठुलो अर्थतन्त्र छ, उसले कृषिमा पनि हामीले किन यत्रो आयात गऱ्यौँ भने हामी सबैले यहाँ अर्थमन्त्री ठिकै भन्नुभएको छ, कृषि वस्तु पनि आयात गरेछ भन्नुभएको छ। किन उसले ठुलो स्केलमा गर्छ उसले र ठुलो मात्रामा उसले सब्सिडी दिन्छ। अनि हामी खुला बजार छ, खुला सिमाना छ, हामीले नियन्त्रण गर्न सक्दैनौँ, प्रतिस्पर्धै हुँदैन। अनि हामीले चाहिँ सबै वस्तु चाहिँ आयात गर्नुपर्ने हुन्छ भने यो विषयलाई हामीले हल गर्नै पर्छ। त्यसैले भारतसँग हामीले जुन विगतमा पनि विभिन्न व्यापार सन्धिहरू, वाणिज्य सन्धिहरू, पारमाणु सन्धिहरू जुन गरेका छौँ, यी सबै विषयलाई फेरि एकचोटि पुनरावलोकन गरेर हाम्रो जुन संरचनात्मक रूपमा हाम्रो अर्थतन्त्र जसरी परनिर्भर भइरहेको छ, बरु कुन क्षेत्रमा हामीले चाहिँ उत्पादन गर्ने हो, कुन क्षेत्रमा बरु उहाँहरूको हामीले आयात गर्ने हो। किन व्यापार भने त दोहोरो हुन्छ, फेरि हामीलाई मात्रै सुविधा देऊ भनेर उनले पनि मान्दैनन्। फेरि हामीलाई लाभ हुने क्षेत्र कुन हुन्, त्यसमा केन्द्रित भएर वस्तु उत्पादन र निर्यात हामीले गर्ने र उनीहरूको तर्फबाट हामीलाई सस्तो हुने सामान हामीले उताबाट ल्याउने, एउटा त्यस्तो एउटा बरु अन्डरस्ट्यान्डिङ गरेर, अथवा हामीले एउटा विशेष सानो देश, गरिब देश हुनुको नाताले केही विशेष सुविधा मागेर, अथवा के भनेर हुन्छ, हामीले यसलाई नसच्याइकन हुँदैन। यो नसचिएसम्म हामी जतिसुकै उफ्रिए पनि साथीले भन्नुभयो कृषिमा यसो गरौँ उसो गरौँ उसो गरौँ भन्नुभयो, त्यो त एकदम सबैले जाने कुरा हो। कृषिमा बडा मलको पनि लगाउँ, यो कारखाना पनि खोलौँ, यो सबै चाहिँ मसिनीकरण गऱ्यौँ, बजार चाहिँ गाउँ गाउँमा खोलौँ, अत्यन्त राम्रो कुरा। तर बाहिरबाट जुन ठुलो स्केलको वस्तु यता आउँछ त्यसमा प्रतिस्पर्धै हुँदैन। हाम्रो यहीँको चाहिँ गोलमाडा उताको सस्तो पर्छ, अन्डा उताको सस्तो पर्छ, अरू उता केरा पनि उताको सस्तो पर्दो रहेछ भने सबै थोक सस्तो उताको परेपछि अनि तपाईँ बजार अर्थतन्त्रमा आधारित भएपछि हामीले त्यति रोक्न सक्दैनौँ। त्यसैले यसलाई के गर्ने हो, एउटा नीति नै बनाएर गम्भीर ढङ्गले हामीले कुराकानी गरेर हाम्रा मित्रहरूसँग, छिमेकी मित्रहरूसँग हामीले यस सम्बन्धी चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ सहमति सम्झौता गर्नुपर्छ। उहाँले उत्पादनशील क्षेत्रको पहिचान गरेर स्वदेशी वस्तुको प्रयोग र निर्यातमा ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता लालबाबु पण्डितले सदनमा विरोध नगरे पनि एमालेको आफ्नो एजेन्डा कायमै रहेको बताउनु भएको छ। बुधबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पण्डितले जनताको अभिव्यक्तिलाई सहज रूपमा प्रवाह गर्ने संसदलाई सहज रूपमा सञ्चालन हुन दिएको तर एजेन्डा नछाडेको बताउनु भएको हो। उहाँले स्थानीय तहको मत परिणाम र प्रतिनिधि सभामा एमालेले देखाएको भूमिका फरक भएको जिकिर गर्नुभयो। गठबन्धनको रवैयालाई सफल हुन नदिन फरक विधि र प्रक्रिया अपनाइने उहाँले जानकारी दिनुभयो। उहाँले अहिले आएको स्थानीय तहको मत परिणामलाई दलहरूले मनन गर्ने बेला आएको बताउनुभयो। सङ्कट र गठबन्धनको जुन रवैया छ त्यसलाई चाहिँ सफल हुन नदिनको निम्ति पहिलो कुरा मुलुक हो, त्यसपछि मात्रै अरू विधि र प्रक्रिया हो। त्यसकारणले हामीले हाम्रा विरोधका विधि र प्रक्रियामा प्रतिनिधि सभामा केही परिवर्तन गरेका छौँ। हामीले हाम्रो एजेन्डा छोडेका छैनौँ। होइन, स्थानीय तहको चाहिँ परिणाम र प्रतिनिधि सभाको यो कुरा फरक कुरा हो। त्यसकारण फरक रूपले नै बुझ्नुपर्छ। स्वतन्त्र उम्मेदवारहरूको जुन देखिएको छ त्यसलाई मैले नकारात्मक रूपमा लिन्न, सकारात्मक रूपमा लिन्छु र दलहरूले आत्मसमीक्षा गर्नुपर्ने पनि एउटा स्थिति छ। कतिपय नेता केन्द्रित उम्मेदवारको कारणले गर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ हार्ने, पार्टीको भोट चाहिँ प्राप्त हुने, तर मात्र पार्टीको भोटले त जित हुँदैन। उम्मेदवारले आफ्नो व्यक्तिगत प्रभाव र प्रतिष्ठाबाट पनि भोट प्राप्त गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि दलहरूलाई एउटा शिक्षाको रूपमा दलहरूले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ र एमालेले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले लोकतन्त्रमा जित र हार स्वाभाविक कुरा हो।
तर के हो भने सत्ताको प्रभाव कतिपय हुन्छ र सत्ताको दुरुपयोग पनि हुन्छ। केही ठाउँमा दुरुपयोग भएको छ, त्यसलाई चाहिँ दुरुपयोग भएकोलाई दुरुपयोग भन्न पाउने अधिकार त हुन्छ नि राजनीतिक पार्टीलाई। त्यस कारणले जहाँ जहाँ दुरुपयोग भएको छ त्यहाँको बारेमा नेकपा एमाले दुरुपयोग भयो है सत्ताको भनेको हो। आम रूपमै पुरै यो चुनाव चाहिँ स्वीकार्न नसकिने गरी दुरुपयोग भयो भनेर बोलेको छैन। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद प्रकाश स्नेहीले बिना कारण 9 महिना संसद अवरोध गरेको र स्थानीय तहको मत परिणाम आएपछि एमाले पछि हटेको बताउनुभयो। उहाँले संसद भङ्ग गर्ने कदमलाई जनताले अस्वीकार गरेको जिकिर गर्नुभयो। यो बिना कारणले उहाँले 9 महिनासम्म संसद अवरुद्ध गर्नुभएको थियो। फेरि यो बिचमा जनताका बिचमा स्थानीय निकायको निर्वाचन भए पनि जनताका बिचमा जाने कुरा भयो। जनताका बिचमा जाँदै गर्दाखेरि उहाँले जुन मुद्दा उठाउनु भएको थियो त्यो मुद्दा उठाउनुभन्दा पूर्व नै जुन संस्थाभित्रका सांसदहरूसँग प्रश्न उठाउनु भएको थियो यो संस्थालाई भङ्ग गर्ने प्रधानमन्त्रीको कदमलाई जनताले उहाँको पार्टीलाई अस्वीकृत गरे। त्यो गरिसकेपछि नैतिक हिसाबले पनि संसदमा चाहिँ संसद अवरुद्ध गर्न उहाँहरूलाई गाह्रो भएका कारणले उहाँले बिना शर्त खुलाउनु भएको हो। त्यसैले अब यो आम नागरिकका बिचमा पनि के अरे पटक पटक जननिर्वाचित सरकारलाई जननिर्वाचित संसदलाई बन्धक बनाउने कुराले जुन जसरी उहाँहरूको पार्टीको आलोचना भइरहेको थियो त्यसबाट बस्नका निम्ति पनि पटक उहाँले सहज रूपमा संसद खुलाउनु भयो। त्यस्तै माओवादी केन्द्रका नेता मातृका यादवले सदन अवरोध खोल्नु आश्चर्यजनक लागेको र यो सकारात्मक भएको बताउनुभयो। अब उहाँहरू चाहिँ जुन संविधान मान्नुहुन्छ जुन त्यसैकै विरुद्धमा लाग्नु भएको थियो उहाँहरूको इच्छाअनुसार भइदिएन त्यसको विरोधमा जानुभएको। अब अहिले चेत खुल्यो होला या बाध्यता होला होइन। म त्यति छलफल गर्न पाएको छैन। मलाई आश्चर्य लाग्यो हिजो आएर मान्यपतिजीले जुन गर्नुभयो। अब हामी चाहिँ तर फेरि कुरा चाहिँ त्यहीँ बस्नु कि मतलब आफू गल्ती गरेको कहीँ पनि स्वीकार्नु भयो। त्यसले गर्दाखेरि त्यो राम्रो कुरो हो। फेरि मतलब सदन चल्न दिनु। अब नागरिकता विधेयक छ हेर्नुहोस् मतलब होइन। त्यसले चाहिँ जनताको काममा अवरोधक बन्नुभएको थियो र उहाँहरू अहिले चाहिँ चेत्नु भएको छ। त्यो राम्रो कुरो स्वागतयोग छ। विभिन्न विधेयकहरू अब सहज रूपमा अघि बढ्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकमा बुधबारबाट विनियोजन विधेयक बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिल्लो छलफल सुरु भएको छ। छलफलका क्रममा सांसदहरूले आगामी बजेटको स्वरूपका विषयमा धारणा राखेका छन्। बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेटका सिद्धान्त र प्राथमिकताले मुलुकको अग्रगति नलिने तर्क गर्नुभयो। उहाँले समाजवादमा पुग्नका लागि सिद्धान्त र प्राथमिकता कुनै उपयुक्त विषय नै नसमेटिएको बताउनुभयो। भट्टराईले मुलुकको अर्थतन्त्र धराशायी हुँदा समेत सरकार गम्भीर हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा रेमिट्यान्स घट्दै जाँदा अनौपचारिक च्यानलहरू सक्रिय बन्दै गएको र यसमा सरकारमा भएकाहरू नै सहभागी भएको आरोप समेत लगाउनुभयो। कतै हाम्रो अर्थमन्त्री फुकुयामाको सिद्धान्तबाट निर्देशित भएर इतिहासको अन्त्य र सिद्धान्तको मृत्युको त्यो दस्तावेजबाट निर्देशित भएर यो सिद्धान्त बनाउनु भयो कि जस्तो मलाई लाग्छ। किनकि उहाँसँग कुनै सिद्धान्तै छैन, यसमा कुनै प्राथमिकता नै छैन यसमा। त्यसकारणले म मान्य अर्थमन्त्रीजीलाई भन्न चाहन्छु फुकुयामाको बादमा हिँड्नु भएको छ कि मार्क्सवादमा हिँड्नु भएको छ एकपल्ट तपाईँले विचार गर्नु पर्यो। त्यस्तै यो प्रस्तुतिमा विशेष गरिकन समाजवाद उन्मुख राज्यको कुरा गरिएको छ जो हाम्रो संविधानको प्रस्तावनामा पनि उल्लेख छ। तर यो सिद्धान्तमा र प्राथमिकतामा समाजवादमा पुग्ने खास गरिकन सार्वजनिक सेवाहरू शिक्षा स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूलाई कुनै प्राथमिकतामा राखिएको छैन। दुनियाँका कुनै पनि मुलुकहरू सार्वजनिक शिक्षाको सबलीकरण बिना सार्वजनिक स्वास्थ्यको सबलीकरण बिना त्यो समाजवादी लक्ष्यमा पुग्न सक्दैनन्। अर्थमन्त्रीजी यसमा बेखबर रहेको यो पुस्तिकाबाट प्रमाणित हुन्छ। विप्रेषण रेमिटेन्सको जहाँसम्म कुरा गर्दा गएको वर्षभन्दा रेमिटेन्स घट्दै गएको छ, जबकि गएको वर्ष कोभिड-19 को कारणले विदेशमा रोजगारीमा जाने मानिसहरूको सङ्ख्या घटेको थियो।
तर रेमिटेन्स बढेको थियो। आज विदेशमा काम गर्न जानेको सङ्ख्या बढेको छ तर रेमिटेन्स किन घटिरहेको छ? त्यसको मतलब अनौपचारिक च्यानलहरू सक्रिय छन्। जसरी अनौपचारिक च्यानलबाट आएको पैसा राष्ट्र ब्याङ्कले छानबिन गर्दा राष्ट्र ब्याङ्कका गभर्नरमाथि कारबाही भयो। सम्भवतः सरकारले औपचारिक च्यानलहरूलाई यसरी नै डन्डा देखाउँदा अनौपचारिक च्यानलहरू बलियो हुँदै जाने र मुलुकमा फेरि पनि कालो धनको प्रवेश गर्ने, त्यसको स्रोतहरू नखुल्ने र त्यो निश्चित नेता र पार्टीका बीचमा त्यसको लेनदेन हुने, मन्त्रीहरूको बीचमा लेनदेन हुने, यो स्थितिले मुलुकको अर्थतन्त्रलाई अझै धाराशायी बनाउँदै जान्छ। यतातिर म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, हामीले भनेको समाजवाद, वर्गीय विभेदहरूलाई कम गर्दै आज जुन वर्गहरूको बीचमा विभेद छ त्यो विभेदहरूलाई कम गर्दै खास गरिकन तल्लो वर्गलाई राज्यले संरक्षण गर्दै, मध्यम वर्गलाई उत्साहित गर्दै र माथिल्लो वर्गलाई एउटा समाज र राज्यप्रति उत्तरदायी बनाउँदै हाम्रा यी वर्गीय विभेदहरूलाई हटाउनु पर्नेछ, सामाजिक विभेदहरूलाई हटाउनु पर्नेछ र त्यो वर्गीय र सामाजिक विभेदहरूलाई कम गर्दै मुलुकमा एउटा सामाजिक न्यायसहितको समतामूलक समाज हामीले निर्माण गर्नुपर्नेछ। त्यतातिर यो सिद्धान्त र प्राथमिकताले कुनै पनि इङ्गित गरेको हामीले पाएका छैनौँ। उत्पादन बढाउनु पर्नेछ र त्यस अर्थमा न्यायोचित वितरण पनि गर्नुपर्नेछ। हामीले वितरणको मात्रै कुरा गरेका छैनौँ, उत्पादन बढाउने र वितरण न्यायोचित रूपमा गर्ने सायद एउटा लोक कल्याणकारी राज्यले गर्नुपर्ने मुख्य आधारभूत कुरा यही नै हो। यतातिर यो सरकारले उचित ध्यान दिन सकिएको छैन। त्यसकारणले सम्भवतः अर्थमन्त्रीजीले बजेट वक्तव्य लेखिसक्नु भएको छ। बजेट वक्तव्य लेखेर थन्क्याइसकेर यो संसदलाई छल्नको निम्ति एउटा नीति सिद्धान्त र प्राथमिकता भनेर एउटा कागज यहाँ प्रस्तुत गर्नुको मैले अर्थ देख्दिनँ। के यहाँ भएका छलफलको आधारमा अर्थमन्त्रीजीले आफ्नो बजेट वक्तव्य, प्राथमिकताहरू, नीतिहरू, योजना, रणनीति, कार्यक्रममा बदलाव ल्याउनुहुन्छ? त्यस्तै नेपाली कङ्ग्रेसका सांसद पुष्पा भुसालले जनताको विकास, राष्ट्रिय राजनीतिको स्थिरता र राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दुमा राखेर बजेट आउने विश्वास व्यक्त गर्नुभयो। नेपालको अर्थतन्त्रमा देखा परेका चुनौतीहरूलाई व्यवस्थापन गर्न अहिलेको बजेटको महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ छ। अहिलेको बजेट हेर्दै जाँदाखेरि हामीले भन्ने गर्छौँ कि नेपालको अर्थतन्त्र भनेको राजस्वबाट, रेमिटेन्सबाट, विदेशी लगानीबाट मुलुकको राजस्वहरू बनेको छ। त्यसलाई भरपूर्ण मात्रामा विकासमा सदुपयोग गर्नुपर्दछ र त्यसको परिणाम लक्षित समूहले लिनुपर्छ भने मुलुकको विकासले पाउनु पर्दछ भनेका छौँ। हामीले आयात र निर्यातका कुराहरू गर्दै जाँदाखेरि हामीले हिजोको दिनमा तथ्याङ्क हेर्दै जाँदाखेरि आयातको रूपमा 2000 अरब आयातको रूपमा आयो भने 200 अरब निर्यात भएको छ भने यो चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर हामीले अबको बजेटलाई सम्बोधन गर्न जरुरी छ। त्यस्तै डोमेस्टिक हामीले देशभित्रै भएका उत्पादनहरूलाई कसरी बढाउन सक्छौँ र पुँजीको उत्पादन गरेर गाउँको विकासदेखि लिएर राष्ट्रिय अर्थतन्त्रलाई बलियो कसरी गराउन सकिन्छ र त्यो पुँजीलाई उदाहरणको रूपमा हामी सडकहरू बनाउने गर्छौँ तर त्यो सडकहरूमा गुड्दै जाँदाखेरि मोटर गुड्दै जाँदाखेरि त्यहाँ तरकारीहरू, फलफुलहरूलाई मोटरले त्यहाँ लिएर गएर बजारीमुखी गराएर गाउँमा बसेका युवाहरू, महिलाहरू, दलित समुदायहरू, पिछडिएकाहरूले आर्थिक रूपबाट स्वावलम्बन हुने किसिमबाट त्यो सडकको उपयोगिता चाहिँ प्राप्त गर्नुपर्दछ। त्यो किसिमबाट बजेट निर्माण हुनुपर्दछ। ऊर्जाको क्षेत्रमा नेपाल अत्यन्त धनी देशको रूपमा हामीले भन्ने गरेका छौँ। हिजोको दिनमा हामीले 83,000 मेगावाटको सम्भावना भएको देश भन्छौँ भने आज गएर 1.25 लाख मेगावाटको सम्भावना भएको देश भनेर हामीले एउटा ऊर्जा र विद्युतमा हामीले फड्को मार्न सक्ने सम्भावना देखेको र त्यसबाट मुलुकको अर्थतन्त्रलाई अत्यन्त मजबुत ढङ्गबाट हामीले लिएर जान सक्छौँ भने ऊर्जाबाट पनि मुलुकको उद्योगलाई कसरी अझै बढी बलियो बनाउन सकिन्छ भन्नेतर्फ मलाई लाग्छ बजेट अगाडि बढ्नु पर्दछ। र म अन्तमा निवेदन गर्न चाहे हामी विश्वका धेरै देशहरूको हेर्दै जाँदाखेरि यदि हामीले समावेशीकरणलाई प्राथमिकता दिने हो भने 25% लक्षित वर्ग युवा, महिला, दलितहरूको लागि बजेटहरूलाई छुट्याउन जरुरी छ। दोस्रो कुरा हामी श्रीलङ्काबाट हामीले देखेका छौँ त्यहाँ पर्यटनको क्षेत्रमा मात्रै लगानी गर्दै जाँदाखेरि कोभिडबाट पर्यटन क्षेत्र धराशायी हुँदाखेरि मुलुकका जनताले त्यसको मूल्य चुकाउनु पर्यो। राजनीतिक अस्थिरताले गर्दाखेरि अर्थतन्त्रको बजेटको वितरणमा केही कमी कमजोरी भएको हुनाले त्यसको मूल्य श्रीलङ्काको जनताले चुकाउनु परेको हुनाले नेपालमा कम्तीमा म्युचुअल सपोर्ट हामी पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, सबै क्षेत्रमा एकले अर्कालाई सहयोग गर्ने किसिमबाट हरेक क्षेत्रमा हामीले बजेटको लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। र अन्तमा म निवेदन गर्न चाहन्छु हामी समावेशीकरणलाई प्राथमिकता दिएको कारणले लक्षित वर्गलाई यो लोकतन्त्र
महिलाहरूलाई छुन पाउनु पर्यो, हेर्न पाउनु पर्यो, महसुस गर्नु पाउनु पर्यो। त्यसको लागि मुलुक धनी हुनु पर्यो र मुलुक धनी भइसकेपछि त्यसको परिणाम लक्षित वर्गले प्राप्त गर्नेछन्। हामीले हेर्दै गरेका छौँ, हामीले भन्छौँ चिलीमा 1% त्यहाँका जनताहरूले 25% सम्पत्ति राखेको छ भनेर हामीले उदाहरणहरू दिने गरेका छौँ भने हामी समावेशीकरण र गाउँमा गएका महिलाहरू, दलित समुदायहरू, अल्पसङ्ख्यकहरू, पिछडिएका समुदायहरू, मधेसी समुदायहरूलाई आर्थिक रूपबाट स्वावलम्बन बनाउनको लागि हामी देशलाई धनी बनाउने किसिमबाट हामीले बजेटलाई तर्जुमा गर्नुपर्दछ। र अन्तमा म निवेदन गर्न खोजेँ, हामीसँग धेरै सम्भावनाहरू पनि छ। विभिन्न किसिमका महिलाहरूको बारेमा मैले भन्नै पर्ने हुन्छ। 2/3 महिलाहरू गैर सरकारी क्षेत्रमा काम गरेको हुनाले उहाँहरूको पनि त्यो लगानीलाई चाहिँ बजेटमा काउन्ट गर्नुपर्दछ। त्यति मात्रै होइन, गैर सरकारी क्षेत्रमा मात्रै होइन, शिक्षित महिलाहरू आज घरमा बस्नुपर्ने अवस्थाको बाध्यता रहेको छ। त्यस्तै किसिमबाट महिलाहरूलाई सुत्केरी भत्ताहरूका कुराहरू, पोषण भत्ताका कुराहरूमा र स्वास्थ्यमा सरल ढङ्गबाट पहुँचका कुराहरूलाई, स्वास्थ्य बिमाका कुरामा पनि बजेटले चाहिँ सम्बोधन गर्नुपर्दछ। छात्राहरूको लागि सेनिटरी प्याडलाई चाहिँ निःशुल्क रूपबाट वितरण गर्ने कुरालाई चाहिँ विशेष गरी चाहिँ बजेटले चाहिँ सम्बोधन गर्नुपर्दछ। यसकारण अहिलेको बजेट भनेको मुलुकको विकास, आर्थिक अर्थतन्त्रलाई बलियो बनाउने र अर्कोतिर हाम्रो सोसाइटीको डाइभर्सिटीमा रहेका लोकतन्त्रलाई छुन र महसुस गर्न पाउने किसिमका महिला समुदायहरू, त्यसमा पनि पिछडिएका महिला समुदायहरू, दलित समुदाय, मधेसी र पिछडिएका समुदायहरूलाई, गरिबीको रेखामुनि रहेका समुदायहरूलाई, लक्षित समुदायहरूलाई सम्बोधन गर्ने गरी बजेटको सम्बोधन हुनुपर्दछ र मुलुकलाई धनी बनाउने किसिमबाट अनि मात्र हामी लोक कल्याणकारी राज्यको रूपमा आफूलाई स्थापित गर्न सक्छौँ। त्यस्तै छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले चुनाव खर्चिलो बन्दै गएको र भ्रष्टाचारलाई कम गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगर मेयरका उम्मेद्वार बालेन शाहले पाएको मत राजनीतिक दलप्रतिको आक्रोश भएको उहाँको भनाइ छ। अहिले तपाईँहरू चुनाव भएको छ, भ्रष्टाचार विकृति विसङ्गति बढेको छ, चुनावमा अब खर्चिलो बन्दै गएको छ। त्यसैले मलाई लाग्छ कि यतातिर यो सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्ता पक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भएन। कसरी हो विकासको मोडल के हो, कसरी जाने हो अगाडि बढ्ने, नीति कार्यक्रम कसरी बनाउने, बजेट कसरी बनाउने हो। त यसैले मलाई लाग्छ कि यतातिर हामीले गम्भीर ढङ्गले हामीले नसोच्ने हो भने चिचित दुर्घटनातिर जाने खतरा छ। अहिले अहिले काठमाडौँको मतदाताहरूको जो प्रतिक्रिया छ त्यो हामीप्रतिको राजनीतिक दलहरू र नेताहरूप्रतिको आक्रोश हो। होइन, मलाई लाग्छ यो स्थितिमा हामीले गम्भीर ढङ्गले सोच्नु जरुरी छ। अर्को कुरो जस्तो सडक हामी निर्माण गर्छौँ, सडक निर्माण के को लागि? उत्पादन वृद्धिको लागि हो। उत्पादनलाई चाहिँ बाहिर कच्चा पदार्थहरू ल्याउने अनि प्रशोधन गर्ने अनि त्यसलाई अनि फेरि पठाउने हो। तर हाम्रो सडक बनाउँदा त्यो योजनै हुँदैन। त्यहाँ सडक जान्छ अनि जनताले के लाभ पाउँछ? खालि यताबाट विभिन्न चिजहरू जान्छ, उताबाट फर्किने चिज केही पनि हुँदैन। त्यसले त्यो सडक बनाउँदा त्यो एउटा प्राथमिकता दिनु पर्यो। के उत्पादन गर्ने हो, के हो, त्यहाँ सडक गरेर कति फाइदा हुन्छ, कहाँ सडक लगाएर के फाइदा हुन्छ, हाम्रो प्राथमिकता के हो। र अर्को तपाईँ हेर्नुभयो भने अहिले सडक 12 महिना नचलिकन त्यसका शाखा उपशाखा घर सबै जोडिसकेको छ। कमसेकम पहिलो मेन सडक 12 महिना चल्ने हुनु पर्यो, सहायक सडक 12 महिना चल्ने हुनु पर्यो, अनि उपशाखाहरू खोल्दै अनि घरसम्म लग्यो हुन्छ नि। त्यो पनि केही पनि उतानी खनिया छ जताततै बाढी पहिरोका प्रकोपहरू बढिरहेको छ। त्यसले मलाई लाग्छ यतातिर अलिक गम्भीर ढङ्गले हाम्रो नेताहरूको ध्यान जानु पर्यो, नत्र भए किनकि एकदम खतरामा छ। मलाई लाग्छ यो 10 वर्षको जनयुद्ध जनआन्दोलनमा प्राप्त उपलब्धिहरूको रक्षाको लागि मलाई लाग्छ अब हामी गम्भीर हुनु जरुरी छ, गम्भीर ढङ्गले छलफल गर्नु जरुरी छ। अन्यथा हेर्दै मलाई लाग्छ के अरे नकारात्मक प्रवृत्तिहरू टाउको उठाउने र प्रतिगामीको खतरा। आज हामी केपी शर्मा ओलीको प्रतिगामी खतरा भने के हो? त्यही जनताको निराशाको उपज हो नि। जनतामा आशा उत्साह बढ्दै गयो भने प्रतिगामीहरू शक्तिहरू चाहिँ बिस्तारै कमजोर हुँदै जान्छन्। आज प्रतिगामी विरुद्ध जो हामी लडिरहेका छौँ, गठबन्धन गरिरहेका छौँ भने त्यो बेलामा चाहिँ प्रतिगामी विरुद्ध लड्ने शक्तिहरूले फेरि अहिले आएको संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि मलाई चाहिँ गम्भीर ढङ्गले सोच्नु जरुरी छ। यतातिर मलाई लाग्छ के भने यो विधेयकको सिद्धान्त प्राथमिकता भयो भने मैले यी विषयहरू यसैसँग जोडेर राखेँ। मलाई लाग्छ कृषिलाई हामीले कसरी प्राथमिकता दिने हो, पर्यटनलाई कसरी प्राथमिकता दिने हो,
ऊर्जालाई कसरी प्राथमिकता दिने हो होइन, कृषिका विकासका अहिले जम्मै चिजहरू हेर्दा जम्मै कृषि उपजहरू जो पहिला हामी निर्यात गर्थ्यौँ अहिले जम्मै आयात गर्छौँ होइन। यो चाहिँ अब कृषि उपज तरकारीदेखि अन्नदेखि लिएर जब कि यत्रो तराईको समतल भूभाग छ, सिँचाइका सम्भावनाहरू चाहिँ मलाई लाग्छ यसरी गर्दा छलफल अलिक गम्भीर ढङ्गले छलफल गर्नु पर्यो। उहाँले बजेट बनाउँदै पार्टीमा छलफल हुन नसक्नु दुःखद भएको धारणा राख्नुभयो। चाङ्गुनारायण नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका उम्मेद्वार जीवन खत्री विजय हुनुभएको छ। एमालेका वीणा वास्तोलालाई छिनो मतान्तरले पराजित गर्दै उहाँ विजय हुनुभएको हो। खत्री 9550 मत प्राप्त गरी विजय हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार वास्तोलाले 9160 मत प्राप्त गर्नुभयो। त्यसै गरी उपमेयरमा एमालेका रमेश बुढाथोकी विजय हुनुभएको छ। बुढाथोकी 11107 मत प्राप्त गर्नुभयो भने सुभद्रा काफ्लेले 9067 मत प्राप्त गर्नुभयो। विजय भएपछि खत्रीले सामान्य जनजीविकाका कुराहरूलाई सम्बोधन गर्दै आफूले काम सुरु गर्ने बताउनुभयो। चाङ्गुनारायण नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि जुन प्रतिबद्धता जुन चाङ्गु नगरवासीले भरोसा गरेर मतदान गर्नुभएको छ त्यसको कार्यभार जिम्मा मेरो काँधमा आइपुगेको छ। हाम्रो विजय सबै साथीहरूको काँधमा आएको छ। त्यसलाई पुरा गर्ने अभिभारा एउटा उत्तरदायित्व जिम्मेवारीको अनुभूति गरेको छु। प्राथमिकता चाहिँ केलाई दिनुहुन्छ? प्राथमिकता चाङ्गु नगरपालिका नयाँ नगरपालिका, यहाँ सामान्य जनजीविकाका कुराहरू पनि धेरै असहज बनाइएको छ, व्यथिति बनाइएको छ, विसङ्गति बनाइएको छ। सर्वप्रथम यहाँको नागरिकको जीवनशैली सहज बनाउने सामान्य कुराहरूबाट मेरो कामहरू सुरुवात हुनेछ। जस्तै विगतको नेतृत्वमा चाहिँ अब एमाले थियो, अहिले काङ्ग्रेस आयो होइन, अब चाहिँ हामीले चाहिँ अब जनतालाई राहत दिने काम चाहिँ के छ? जनताका जनजीविकाका सवालमा पहिलो कदम चाल्नेछु। त्यसपछि नगरपालिकाले नागरिकलाई चाङ्गुवासीलाई दिनुपर्ने सेवा सुविधा एकदम सहज सरल बनाउने छु। बिना भेदभाव सबैलाई नगरपालिका स्थानीय तह हाम्रो स्थानीय तह हो, यो नागरिकको स्थानीय तह हो। नगर प्रमुखको हैसियतले जनताको सेवक भएर काम गर्नेछु र विगतमा भएका व्यथिति, विसङ्गति, भेदभाव र भ्रष्टाचारलाई चाहिँ नागरिक सामु ल्याएर होइन त्यसको चाहिँ रोकथाम गरेर हाम्रो नगरपालिका राम्रो नगरपालिका, शान्त नगरपालिका बनाउने अभियानमा कार्ययोजना बनाएर योजनाबद्ध तरिकाले नगरपालिकालाई समृद्धि, विकास, उन्नतिमा लानेको लागि हामी निरन्तर रूपमा अब दिनरात नभनिकन लाग्नेछौँ। त्यस्तै चाङ्गुनारायण नगरपालिकाको वडाध्यक्षमा वडा नम्बर 1 मा कङ्ग्रेसका सिजन कार्की, 2 मा कङ्ग्रेसकै सोम प्रधान, 3 मा एमालेका श्यामसुन्दर धिमाल, 4 मा एमालेका रोजबहादुर तामाङ, 5 मा कङ्ग्रेसका जयेन्द्र खड्का, 6 मा राप्रपाका धनबहादुर लामा, 7 मा राप्रपाका श्याम नायजु श्रेष्ठ, 8 मा कङ्ग्रेसका जनक खत्री र 9 मा नेमकिपाका गणेश त्यात विजय हुनुभएको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको नगर प्रमुखमा कङ्ग्रेसका सुरेन्द्र श्रेष्ठ विजय हुनुभएको छ। श्रेष्ठ निकटतम प्रतिद्वन्दी निवर्तमान नगर प्रमुख एमालेका मदन सुन्दर श्रेष्ठलाई 4063 मतले पराजित गर्दै नगर प्रमुखमा निर्वाचित हुनुभएको हो। श्रेष्ठले 15098 मत प्राप्त गर्नुभयो भने मदन सुन्दरले 11035 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा नेकपा माओवादी केन्द्रका विजय कृष्ण श्रेष्ठ विजय हुनुभयो। श्रेष्ठले 12102 मत प्राप्त गर्नुभयो। श्रेष्ठले निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार उत्तरा नेपाललाई 3139 मतले पराजित गर्नुभयो। विजयपछि उहाँहरूले मध्यपुर ठिमीमा विजय जुलुस निकाल्नु भएको थियो। सो क्रममा नवनिर्वाचित मेयर श्रेष्ठले मतदातालाई धन्यवाद दिँदै जनताको सेवामा काम गर्ने बताउनुभयो। सम्पूर्ण आम नगरवासी मध्यपुर जनसमुदायहरूमा र सम्पूर्ण मतदाताहरूमा हजुरहरूको मत प्राप्त गरेर आज हामी विजय भएका छौँ र हजुरहरूलाई हामीले जसरी जुन घोषणा पर्व मार्फत तपाईँको घर दैलोमा मत मार्न आउँदाखेरि जसरी हामीले तपाईँहरूमा प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धतालाई हामीले चाहिँ अहिले 5 वर्ष कार्यकालमा एउटा समृद्ध नगरपालिका बनाउने अभियानमा हामी लाग्नेछौँ। यसमा
सम्पूर्ण मध्यवासीले पनि आइसिएमा हर्ष गरेर हामीले सहयोग गर्ने पनि अपेक्षा लिएका छौँ। हामीले जसरी जे बोलेका छौँ ती गर्नेछौँ। हामीले यहाँका धेरै समस्या हामीले पहिचान गरेका छौँ। ती सबै पहिचान गरेका समस्यालाई घोषणापत्र र प्रतिबद्धता पत्रमा हामीले पार्टीको एउटा सङ्कल्प पत्र पनि हामीले जनता सामु दिएका छौँ। ती सबै तपाईँहरूमा सुरक्षित राख्नुहोला। जुन हामीले बोलेका छौँ एउटा नगरपालिका हामी जिम्मेवारीको क्रममा हामी जाँदैछौँ र हामी जिम्मेवारी पाइसकेपछि तपाईँलाई हामीले जसरी जुन प्रतिबद्धता व्यक्त गरेका छौँ त्यही अनुसार काम गर्ने छु भने सबैलाई म हार्दिक हामीलाई मत दिएर विजय गराउनु भएकोमा सबैलाई धन्यवाद दिँदै तपाईँहरूको काम गर्ने अवसर दिनुभएकोमा अब काम गरेर पनि देखाउने छु भन्ने कुरा तपाईँ ढुक्क भएर रहनु हुन म अनुरोध गर्न चाहन्छु। मध्यपुर ठिमी नगरको वडा नम्बर 1, 2, 3, 5, 6 र 9 काङ्ग्रेस तथा 4 र 7 एमाले 8 वडामा नेमकिपाका उम्मेदवारले वडाध्यक्षमा विजय हासिल गरेको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण धाँधली भएको आरोप लगाउनु भएको छ। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन मार्फत एमालेका मध्य प्रदेशका इन्चार्ज तथा सचिव महासेठले निर्वाचनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन सरकारले सत्ताको दुरुपयोग गर्दै निर्वाचनलाई सत्ता कब्जा गर्ने माध्यम बनाएको आरोप लगाउनु भएको हो। मध्य प्रदेशका अधिकांश जिल्लामा काङ्ग्रेस लगायत सत्तापक्षले आफ्नो अनुकूल निर्वाचनमा खटेका कर्मचारी सुरक्षाकर्मीलाई समेत दुरुपयोग गरेको महासेठको आरोप छ। उहाँले रौतहट, सर्लाही, धनुषाको नगरायन, धनौजी, मिथिला बिहारी नगरपालिका, छिरेश्वरनाथ नगरपालिका, महोत्तरी, पर्सा, सिराहा, सप्तरी लगायत दर्जनौं स्थानमा काङ्ग्रेसले आक्रमण गरी मतदान रद्द गराएको, मतपेटिका कब्जामा लिई फर्जी मत हाल्न लगाएको, कर्मचारीकै कारण मतपेटिकामा खसेको मतभन्दा बढी मतपत्र फेला परेको दावी गर्नुभयो। 79 वैशाख 30 गते सम्पन्न भएको चुनावको बारेमा हामीले केही कुरा तपाईँहरूको अगाडि राख्न खोजेका छौँ। सम्पन्न चुनाव 30 गते सम्पन्न चुनाव जुन प्रकारले पहिला होहल्ला, कुटाकुट, झैझगडा हुन्थ्यो, वनस्पत यसपालि निकै कम भएको छ। निर्वाचन सम्पन्न गराउनमा बाहिरी रूपको कारणले जुन प्रकारको प्रशासन र सुरक्षा निकायहरूको सहयोग हो त्यसको लागि म सुरक्षा निकायलाई धन्यवाद पनि दिन चाहन्छु। जुन सुरक्षा निकाय सिधै जिल्लाबाट परिचालित थियो उहाँहरू निष्पक्ष तरिकाले लाग्नुभयो। तर पहिला स्थानीय लेभलमा कार्यरत सुरक्षा निकायका प्रमुखहरू विवादबाट मुक्त हुन सकेन। म फेरि पनि भन्छु, जिल्लाको कमान्डमा भएका सुरक्षाकर्मीहरूले सोचेअनुसार राम्रो काम गरे। तर जुन प्रकारको स्थिति देखियो, शान्तिपूर्ण भए पनि, धेरै झैझगडा नभए पनि शान्तिपूर्ण धान्धली चाहिँ विगत वर्षहरूभन्दा बढी भएको छ। यसमा निर्वाचन आयोग कतिको दोषी छ छैन त्यो त पछि समीक्षाको विषय हुन सक्छ पार्टीहरूको। तपाईहरुलाई एउटा म जानकारी गराइदिए, पहिला निर्वाचनमा जति भोटर लिस्टमा नाम हुन्थ्यो, जति भोट कास्ट हुन्थ्यो, कास्ट खसेको मतभन्दा बाहिरी भनौँ न भन्दा बढी हुँदाखेरि विवादित हुन्थ्यो, रिपोलिङ हुन्थ्यो। तर यसपालि त्यस्तो नियम छैन। तपाईको ब्यालेट बक्समा जति मत खस्यो, कानुन अनुसार तपाईको भोटर लिस्टको अनुसार 1000 मत खसेछ, तर त्यसबाट 1250 निस्क्यो भने त्यो 1250 भाइलेट गर्ने निर्णय सर्कुलर गरेर पठाएको रहेछ। यो भनेको त सरासर धान्धली गर्ने नियतले नै यो निर्णय गरेको हुनुपर्छ। महासेठले कांग्रेसको गठबन्धन सरकारले अविलम्ब यस्ता क्रियाकलाप बन्द नगरे आफूले कडा कदम चाल्न बाध्य हुने चेतावनी समेत दिनुभयो। प्रतिनिधि सभाको महिला तथा सामाजिक सुरक्षा समितिले मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन निर्देशन दिएको छ।
सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले आगामी आर्थिक वर्षको बजेटमा लैङ्गिक उत्तरदायित्वको पक्षलाई नीतिगत र व्यावहारिक रूपमा अधिक महत्त्व दिन सरकारलाई निर्देशन दिएको हो। महिलाको स्वास्थ्यलाई हानि गर्ने प्रवृत्तिका प्याडहरूलाई निरुत्साहित गर्न र प्याडको सरल, सहज र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन पनि समितिले निर्देशन दिएको छ। बैठकपछि समिति सभापति निरुदेवी पालले बजेटलाई लक्षित वर्गसम्म पुर्याई प्रभावकारी कार्यान्वयन गर्न महिला हिंसा न्यूनीकरण तथा हक अधिकार सुनिश्चितताको कार्यक्रमहरूलाई प्राथमिकता दिन बैठकले निर्देशन दिएको बताउनुभयो। महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयमा समितिलाई प्राप्त गुनासाहरू सम्बन्धमा समेत छलफल भयो। छलफल पश्चात समितिले देहाय बमोजिमको निर्णय गर्यो। 1. लैङ्गिक उत्तरदायी बजेट सार्वजनिक खर्च व्यवस्थापनको व्यवस्थापकीय कार्यमा सबै लिङ्गका लागि सार्वजनिक वित्तको बृहत्तर समतामूलक वितरणात्मक कार्य हो। यसले सार्वजनिक खर्चमा थप पारदर्शिता, जवाबदेहिता, प्रभावकारिता अभिवृद्धि गर्दै मितव्ययी रूपमा राज्यका गतिविधि सञ्चालन गर्न मद्दत गर्दछ। साथै लैङ्गिक उत्तरदायी बजेट अल्प विकसित राज्यको सर्वाङ्गीण विकासको आधार हो। तसर्थ आगामी आर्थिक वर्ष 79-80 का लागि नीति तथा कार्यक्रम तय गर्दा र बजेट विनियोजनमा लैङ्गिक उत्तरदायी पक्षलाई नीतिगत एवं व्यवहारगत रूपमा अधिक महत्त्व दिन समितिको यो बैठक राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै प्रदेश सरकारहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछ र सोको लागि आवश्यक समन्वय गर्न समिति राष्ट्रिय महिला आयोग र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2. बजेट चक्रको विभिन्न चरणमा लैङ्गिक परीक्षण, जेन्डर अडिटको परिणाम तथा विद्यमान लैङ्गिक उत्तरदायी बजेटको अभ्यासलाई सुदृढ बनाउन, लैङ्गिक समानता प्रवर्धन गर्न विद्यमान समष्टिगत आर्थिक नीति एवं राष्ट्रिय विकास नीतिहरूबाट पर्न गएको असरहरूको नियमित विश्लेषण गरी आवधिक रूपमा सुधार गर्नुपर्ने कार्य पहिचान गर्न, वार्षिक तथा चौमासिक समीक्षा गर्दा सामाजिक एवं लैङ्गिक क्षेत्रलाई समेत महत्त्व दिन समिति राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै प्रदेश सरकारहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछ र सोको लागि आवश्यक समन्वय गर्न समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 3. सुरक्षित र स्वस्थ प्रजनन अधिकार प्रत्येक महिलाको हक भएकाले महिलाको सुरक्षित महिनावारी तथा प्रजनन अवस्था कायम गराउनु राज्यको दायित्व हो। महिनावारीको समयमा आवश्यक पर्ने प्याडलाई गुणस्तर मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन, स्वास्थ्यलाई हानि पर्ने प्रकृतिका प्याडहरूको प्रयोगलाई निरुत्साहित गर्न र प्याडको सहज, सरल र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन समिति अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन गर्दछ। साथसाथै प्याडको उत्तम विकल्प र दीर्घकालसम्म पुनः प्रयोग गर्न सकिने सिलिकन कप जस्ता सामग्रीको उपयोगलाई प्रोत्साहन दिने तथा नीति तथा कार्यक्रम अख्तियार गर्न समितिको यो बैठक अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 4. प्याड तथा सिलिकन कप आयात गर्नुपर्ने, नेपालमा उत्पादन भएका त्यस्ता सामग्रीले माग अनुरूपको आवश्यकता पूरा गर्न असमर्थ रहेको हालको अवस्थामा प्याड तथा सिलिकन कपको स्वदेशमै उत्पादनका लागि लगानीलाई प्रोत्साहन गर्न, लगानी मैत्री वातावरण सिर्जना गर्ने तथा यही क्षेत्रमा महिला उद्यमशीलता अभिवृद्धि गर्न, महिलाद्वारा घरेलु तथा साना उद्योग सञ्चालन गर्ने आवश्यक पर्ने ऋण अनुदान प्रदान गर्ने तथा लगानी मैत्री वातावरण बनाउन र प्याड तथा सिलिकन कप आयात गर्दा हाल लगाएको शुल्क कर दस्तुरमा पुनर्विचार गर्न समितिको यो बैठक अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। उहाँले घरेलु तथा साना उद्योग सञ्चालन गर्न आवश्यक ऋण अनुदान दिन पनि सरकारलाई निर्देशन दिनुभयो। नेपालमा बुधबार थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2856 पीसीआर परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 617 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा कोरोना संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 8 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,929 जना निको भएका छन्। हाल नेपालमा 147 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।